back to my YouTube channel, guys. So before we start the video, if you're new to my channel, please subscribe and hit the bell icon so that you'll be notified whenever I upload a new video. Today's video is a very special video because I have invited a very special guest. Not only she's the first transgender of Darjeeling, but she's also an amazing soul, bold, beautiful, strong, independent, funny. She has a great sense of humor, by the way. Please, let's just welcome Ruby Nana. Hello everyone, this is Ruby here. Adarsh ko channel ma, YouTube channel ma, please do like, comment and subscribe. Sabai videos ma like gardinu, comment and subscribe gardinu hai. I'm so happy to have you, Nana. I'm made your video, ma. Same goes here. So let's just cut the bullshit. We are not professionals out here. I mean, let's have a casual talk. So before we start, first tell us about yourself and your journey from a guy to a girl. So how was your journey? How was the experience? Hello everyone, this is Ruby Pradhan, and I actually belong from Kurseong, and I have done my studies from Gathal's Memorial School, GMS. And त्यसपछि like 10 देखि I had a struggle type of life. I couldn't understand myself between like मेरो जेन्डरले गर्दा मैले बुझ्नु सकेको थिइनँ. त्यहाँदेखिको मैले स्टडिजमा त्यति डरलाग्दो मेरो ध्यान थिएन. त्यहाँदेखिको घरकोहरूले गर्दाखेरि I went to Singapore, HM गरेँ, होटल म्यानेजमेन्ट गरेँ, F&B गरेँ. म सिङ्गापुर 1.5 years बसेँ. त्यहाँदेखिको सिङ्गापुर पुगेर like I started to know about myself that I'm not that proper guy जो सबैले सोचिरहेको थियो. I was not that guy. म भित्रबाट I was very different. And त्यसपछि like I came back to Darjeeling, I came back to India. त्यसपछि I came to Darjeeling. दार्जिलिङमा आएर I met कस्तो few friends, अब मेरै कम्युनिटीको फ्रेन्ड्सहरू भेट्दाखेरि like I felt very happy कि म जस्तो रहेछ मान्छे, म जस्तो रहेछ, म मात्रै एक्लो हैन रहेछ भन्ने चाहिँ मलाई जस्तो फिल भएको हो. एन्ड मैले यहाँ दार्जिलिङमा एउटा एनजिओ मा पनि मैले एउटा सानो तिनो लाइक इट वाज लाइक कस्तो भन्नु एउटा टाइम किल गर्नुलाई मैले एउटा सानो तिनो जब गरेको हो. त्यतिबेला एउटा यो हाम्रो एलजीबीटी कम्युनिटीको एउटा सानो प्रोजेक्ट जस्तो थियो, मानस बंगला भन्ने थियो. अनि त्यसपछि म दिल्ली गएर त्यहाँको दिल्लीमा स्ट्रगल्स अब सबैको लाइफमा हुन्छ. स्ट्रगल इज अ पार्ट अफ लाइफ. हामीले स्ट्रगल गर्नै पर्छ. स्ट्रगल नगरिन्जेलसम्म हामीले हाम्रो डेस्टिनेसन पुग्दैन. अन्त त्यहाँ दिल्ली पुगेर त्यसपछि मैले यता उता काम जस्तो प्रकारले आफ्नो मेहनतले गरेँ. अब म किनभने आई ह्याड टु, मैले सोचेरै गएको थिएँ कि आई हेभ टु चेन्ज माइसेल्फ. म भित्र जो चिज लुकेको छ त्यो चिजलाई मलाई बाहिर निकाल्नुलाई एकदमै मैले मनमा ठानेको कुरा थियो. त्यही भएर म 2007 मा दिल्ली गएर त्यसपछि मैले 2011 को एन्डमा 11-12 को एन्डमा मैले यो सर्जरीको लागि मैले फर्स्ट स्टेप लिएको हो. त्यसपछि इट वाज कस्तो भन्नु, इट वाज अ जोयफुल एक्सपिरियन्स भन्दा पनि हुन्छ. अन्त पेन त छँदैछ, पेनफुल एक्सपिरियन्स हो. अन्त देयर इज नो गेन विदाउट एनी पेन हैन. अन्त I came to Darjeeling कहिले भन्दा आफ्टर 13 years चाहिँ मैले आफूलाई एउटा फुल फिमेल भएर लाइक आई एम अ फिमेल. I was a female पहिला पनि, बट नट फिजिकली. I was mentally a female हैन. अन्त त्यसले गर्दाखेरि अब आफ्टर 13 years 2020 मा चाहिँ दार्जिलिङ आइपुगेको हो. अन्त दार्जिलिङ आएर आई स्टेड हियर लाइक फर 5 months लकडाउनले गर्दा. त्यसपछि फेरि आई वेन्ट ब्याक टु देहरादुन. आई स्टे इन देहरादुन. I dance and sing. मलाई सिङ्गिङमा एकदम इन्ट्रेस्ट छ. एन्ड गएर योपालि फेरि दार्जिलिङ 2021 मा आएर चाहिँ आई मेट आदर्श. बिकज आई नो हिम फ्रम सानोदेखि चिनेको. आदर्शलाई मैले सानोदेखि चिनेको. योपालि भेटेर आई केम टु नो उसले भ्लगहरू गर्दैछ युट्युबमा भनेर. सो हि जस्ट इन्फर्मड मी अब एउटा सानो हाम्रो भेटघाट होस् भनेर, मेमोरेबल भेटघाट होस् भनेर, सबैले देख्न सकोस् भनेर चाहिँ आदर्शले मलाई आज स्पेशल टाइम दिएको, प्रेसियस टाइम दिएकोले गर्दा म पनि आज आदर्शको च्यानलमा चाहिँ. नट ओन्ली द्याट, अब आई वान्टेड योर स्टोरी टु इन्सपायर अदर्स. हुन्छ नि, अरूलाई पनि कतिजना होला हैन स्टोरी लाइक अब एलजीबीटी कम्युनिटी
भन्दाखेरि मान्छेको लाइक सबैको एउटै खाले रियाक्सन आउँछ भने इट्स नट नेसेसरी। कसैले एकदम हाईमा सोच्छ, कसैले एकदम लोमा सोच्छ, कसैले एकदम मिडियममा सोच्छ। अब हामीलाई बुझ्नेहरू धेरैजना हुनुहुन्छ यहाँ पनि दार्जिलिङमा पनि। द प्लेस वे आई एम स्टेइङ राइट नाउ, जसको घरमा छु म, लाइक सी इज भेरी मच अन्डरस्ट्यान्डिङ। शी इज लाइक अ मदर फिगर मेरो लागि, सी इज अ मदर फिगर हो नि त। उसको सपोर्टले गर्दाखेरि आई फिल लाइक म एकदम अझै उयो हुन्छु, मलाई हिम्मत आउँछ क्या। लाइक आई क्यान वक फ्रिली प्राउडली इन फ्रन्ट अफ एभ्री वान। तर लाइक सबभन्दा मेन एक्सेप्टेन्स भन्ने कुरो चाहिँ हामीलाई फ्यामिलीबाट चाहिएको हुन्छ, किनभने फ्यामिली भनेको हाम्रो एउटा ब्याकबोन हो, स्पाइनल कर्ड हो हाम्रो फ्यामिलीबाट, जो चाहिँ मैले अब अहिलेसम्म राम्रोसँगले पाउन सकेको छुइनँ। बट स्टिल म कोसिसमै छु, किनभने कोसिस गरि नै रहनुपर्छ। लाइक आई मेट माई मम लास्ट इयर, हामी 13-14 इयर्स पछि भेटेको हो। आफ्टर माई सर्जरीहरू सबै पछि मैले आमालाई भेटेको हो। त्यसपछि आई इभन वान्टेड टु मिट माई ड्याड, पापालाई पनि भेट्नु चाहेको हो लास्ट इयर। तर अब पापाले चाहिँ अब अलिकति लाइक कस्तो लाइक एक्सेप्टेन्स भन्ने कुरो पापाले गर्नु सक्नु भएको छैन। त्यसमा म पापासँग रिसाउनु सक्दिनँ, किनभने इज माई ड्याड होइन। उसलाई मसँग रिसाउनु, मलाई कराउनु, मलाई माया गर्नु उसको राइट हो, त्यो उसको हक हो। अन्त अब योपालि आएको छु फ्यामिलीको लागि पनि आएको, स्पेसली म पापालाई नै भेट्नु आएको। अन्त हेरौँ के हुन्छ, लेट्स होप फर द बेस्ट एन्ड लेट्स बी प्रिपेयर फर द वर्स्ट होइन। तर लाइक अब यो भिडियोको थ्रुले चाहिँ मलाई के थाहा, अब मान्छेहरू मलाई बुझ्छ होला बुझ्दैन होला, त्यो त म कसैलाई फोर्स गर्नु सक्दिनँ मलाई बुझ भनेर। बुझ्ने मान्छेले मलाई बुझ्छ, किनभने दार्जिलिङमा हाम्रो कम्युनिटीको मान्छेहरू धेरैजना हुनुहुन्छ, यो एलजिबिटी कम्युनिटीको मान्छेहरू धेरैजना हुनुहुन्छ। अब उनीहरूसँग मेरो टच पनि छ। सबैको एउटै खाले फ्यामिली एक्सेप्टेन्स छैन। कतिजना सम अफ देम आर स्टिल इनसाइड द सेल बिकज अफ द फ्यामिली प्रब्लम्स। अब हामीहरू भयो, हामीहरूले चाहिँ अब लाइक मैले चाहिँ अब यस्तो प्रकारले मैले अब जेसुकै सोचोस् जसुकैले भनेर चाहिँ मैले स्टेप उठाएको हो। अन्त अब लेट्स होप फर द बेस्ट। मैले चाहिँ अब पापाले मेरो फ्यामिलीले एक्सेप्ट गर्यो भने चाहिँ अब इट वुड बी द बेस्ट थिङ इन द वर्ल्ड, मेरो लागि चाहिँ ह्याप्पिएस्ट मोमेन्ट हुन्थ्यो। तर एलजिबिटी कम्युनिटीको लागि चाहिँ यति भन्न चाहन्छु कि प्लिज हामी जस्तो मान्छेहरूलाई प्लिज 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 जस्तो इग्नोर नगरिदिनुहोस्। हामी पनि मान्छे हो, इभन वी आर ह्युमन्स। अन्त हामीलाई एकदम त्यो अर्कै नजरले नहेर्नुहोस्। हामी पनि तपाईँहरू जस्तै मान्छे, नर्मल मान्छे हो। जस्ट हाम्रो फिलिङ्स मात्रै, अरू हाम्रो फिलिङ्स र बडी म्याच नभएकोले गर्दाखेरि चाहिँ लाइक हामीले कस्तो भन्नु, अब लाइक सोसाइटीकोबाट हामीले इग्नोर गरिदिन्छ हामीलाई सोसाइटीकोहरूले। लाइक डिस्क्रिमिनेसन, रिजेक्सन, एक्सेप्टेन्स हुँदैन। त्यही भएर तपाईँहरू सबैलाई म यति भन्न चाहन्छु कि लाइक हामीले पनि केही गर्न सक्छु लाइफमा। हामीले पनि मान्छेले सजिलोसँगले भन्छ नि लाइक यो केटा भएर किन केटी जस्तो भएर हिँडेको, यो केटा भएर किन यस्तो भएको, यो केटी भएर किन केटा जस्तो भएर हिँडेको, लाइक भन्नु धेरै सजिलो छ। तर त्यो हामीभित्र भएको त्यो फिलिङ्सलाई चाहिँ बुझ्नु चाहिँ हामी जस्तो मान्छे नै चाहिन्छ सबभन्दा पहिला। बट इन आवर सोसाइटी होइन धेरैजना मान्छे यस्तो हुन्छ, इट डजन्ट म्याटर तपाईँ ट्रान्सजेन्डर होस्, चाहे गे होस्, चाहे लेस्बियन होस्, चाहे तपाईँ ब्ल्याक होस्, फ्याट होस्, वाइट होस्, डजन्ट म्याटर। बट देयर आर अलवेज पिपल जसले चाहिँ क्रिटिसाइज गरिरहेको हुन्छ। तपाईँ जति नै पर्फेक्ट हुनु खोज्यो भने पनि उठाउने मान्छेहरू धेरै नै हुन्छ होइन। सो हाउ डु यु रियाक्ट टु दोज क्रिटिसिजम्स? सबभन्दा फर्स्ट यो मतलब कस्तो भन्नु, यो चाहिँ अब सोसाइटी अकर्डिङको बिहेभियर हुन्छ। अब हाम्रो यतातिर लाइक इट्स अ हिल स्टेसन, अलिक सानो ठाउँ हो होइन। अन्त मान्छेलाई यो चिजहरू एक्सेप्ट गर्नु अलिकति टाइम लाग्छ। मान्छेलाई हामीले बुझाउने त कोसिस गर्छु नि त, हामी यस्तो हो, हामी पनि मान्छे नै हो, हामीलाई पनि बाँच्ने, हामीलाई पनि सबै कुरा गर्ने हाम्रो पनि राइट छ, अधिकार छ। तर अब कति मान्छेलाई हामीले बुझाएर पनि नबुझेको होइन, बुझाएर पनि जसले नबुझ्नु खोज्छ नि, मतलब बुझ्नै नखोज्ने, लाइक फर इक्जाम्पल भन्छ नि सुतेको मान्छेलाई उठाउनु सक्छ तर उठेको मान्छेलाई हामीले उठाउनु सक्दैन नि त होइन। अन्त त्यही भएकोले गर्दा अब मान्छेहरूले हामीलाई बाटोमा हिँड्दा अब लाइक द कमेन्ट, कतिले राम्रो कमेन्ट गर्छ, कति राम्री है, कति टाइम भयो तिमी यस्तो भएको, कति टाइम भयो तिमी दार्जिलिङ आएको। अब त्यस्तो सोद्धाखेरि एउटा उनीहरूलाई पनि क्युरियोसिटी हुन्छ, उनीहरूको हामीलाई जान्नु खोजेको, अब हामीलाई पनि राम्रो लाग्छ ए उनीहरूलाई हामीले जान्नु खोजेको रहेछ, हामीले बुझायो भने चाहिँ उनीहरूले बुझ्छ नि त। तर कति मान्छेलाई अब हामीले सम्झाउन खोज्छ लाइक इट्स नट लाइक द्याट, तपाईँहरूले हामीलाई त्यस्तो नराम्रो प्रकारले नहेर्नुहोस्, किनभने
हामी पनि तपाईहरु जस्तो हाम्रो पनि इक्वल राइट छ, सबै कुरा छ हैन। योपालि त हाम्रो यो 377 बिल पनि पास भएको छ हैन, बाइ द ग्रेस अफ गड सबै कुरो राम्रो भएको छ। तर यो हाम्रो अब समाजमा सबैजनाले बुझ्नु चाहिँ बुझ्दैन। बस सबैलाई म यति भन्नु चाहन्छु लाइक प्लिज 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 हामीलाई नराम्रो नजरले नहेरिदिनुहोस् होला। हामी पनि तपाईहरु जस्तो एउटा ह्युमन बिइङ हो। हामीलाई अरु केही चाहिएको हैन, लाइक हामीलाई एउटा माया मात्रै चाहिएको हो। मायाको भुका भन्छ नि त्यो मात्रै हो, अरु केही पनि हैन। बट जुन चाहिँ हाम्रो पहिलाको सोसाइटी थियो र अहिले जुन चाहिँ पाराले सोसाइटी चेन्ज हुँदैछ यो कुराहरूलाई लिएर हैन, जुन चाहिँ एउटा कन्जर्भेटिभ सोसाइटी थियो त्यो अहिले अलिक चेन्ज भएर इट्स बिन लाइक अलिक मोर एक्सेप्टिङ भइरहेको छ हैन। सो हाउ डु यु फिल यो चेन्जेसहरू देख्दा तपाईँलाई कस्तो लाग्छ? चेन्जेसहरू देख्दाखेरि एक प्रकारले खुसी लाग्छ, किनभने फर्स्ट थिङ हामीले के चाहिन्छ भने एक्सेप्टेन्स। हामीलाई कसैले एक्सेप्ट गर्यो भने एक्सेप्ट गर्नुको अर्थ नै हामीलाई बुझ्नु हो नि त हैन। अब पहिलाको टाइममा कस्तो थियो, नानीहरू अब फोनहरू कसले पनि खेलाउँदैन थियो नि त हैन। त्यति बेला अब टाढो टाढोको कुराहरू यस्तो सोसियल मिडियाको थ्रुबाट कसैले चाल पाउँदैन थियो। अब अहिलेको टाइममा यु क्यान सी अब सबैको हातमा सानो नानीहरूको हातमा पनि फोन हुन्छ, उनीहरूले पनि सबै चिज बुझिसकेको हुन्छ हैन। अब इट्स नट नेसेसरी उनीहरूले ठुलै भएर बुझ्नुपर्छ भन्छ छैन। नानीहरूले आजको टाइममा सबैले सानोहरूले पनि बुझि नै रहेको छ। सोसियल मिडियाको थ्रुले गर्दाखेरि चाहिँ अब हामीलाई पनि बुझ्नु सकेको छ मान्छेले किन यस्तो हुँदो रहेछ। किनभने हामी जस्तो अरू मान्छेहरूको पनि भिडियोजहरू फेसबुकमा भयो, यो क्यान अब युट्युबमा हेर्दा भयो, सबै चिजमा मान्छेले हेरिरहेकोले गर्दाखेरि चाहिँ मान्छेले बुझ्नु खोज्छ। नबुझे पनि एकपल्ट हेरेर उनीहरूले बुझ्नु खोज्छ यो चाहिँ खास के हो, what type of creature is this भन्छ नि। अब खासमा चाहिँ मान्छेले त्यही सोच्छ नि यिनीहरू चाहिँ के जातिको मान्छे हो भन्दा हाम्रो केही जाति हुँदैन, जेन्डरको केही जाति हुँदैन। जेन्डर मतलब मान्छेले जेन्डर जब छुटाउनु खोज्छ नि सबभन्दा पहिला मान्छेले ह्युमेनिटी भन्ने चिज खोज्नुपर्छ नि त हैन। अन्त अब मान्छेले हामीलाई राम्रो नजरले पनि हेर्छ, नराम्रो नजरले पनि हेर्छ, तर त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। किनभने हामीले आफूलाई एक्सेप्ट गरेको छ नि त। सबभन्दा फर्स्ट कुरो वी हेभ टु एक्सेप्ट आवरसेल्फ, वी हेभ टु लभ आवरसेल्फ। हामीले आफूलाई लभ गर्यो भने मात्रै हामीले अरूलाई लभ गर्न सक्छ। ओके राम्रो कुरा भन्नुभयो तपाईले। अनि के भन्छ अब लेट्स नट गेट अलिक सिरियस नहौँ है। सो आई गट टु नो दैट तपाईँ यु आर अ पार्ट अफ अ बलिउड फिल्म है, 5 वेडिङ्स भन्ने हैन। एन्ड अभियसली दो इट्स तपाईँको एउटा उयो रोल थियो हैन, तर त्यसमा इट्स अ भेरी बिग डिल टु बी इन अ मुभी विथ राजकुमार राव अनि के भन्छ नर्गिस फाक्री। उनीहरू जस्तो अब ठुल्ठुलो स्टार्सहरू तपाईँले खेल्नुभयो। सो वाट वाज द एक्सपिरियन्स? त्यो एक्सपिरियन्स पनि तपाईँले सेयर गरिदिनुहोस्। एक्सपिरियन्स वाज लाइक त्यो चाहिँ यो चाहिँ चण्डीगढको कुरा हो, 2016 को कुरा हो। अन्त मेरो एउटा ट्रान्स कम्युनिटीमै, हाम्रो यो ट्रान्सजेन्डर कम्युनिटीमै मेरो अब यो कम्युनिटीमा मान्छे हामी टाढो टाढोको ट्रान्सहरूसँग पनि हामी टचमा हुन्छ। हामीले चाहे त्यो मान्छेले चिनेको होस् चाहे नहोस्, यो ट्रान्स कम्युनिटी भन्ने यस्तो हुन्छ, हाम्रो एलजिबिटी कम्युनिटीको मान्छेहरू यस्तो हुन्छ। हामी जस्तो मान्छे भेटेपछि नि त्यो नेचुरल एउटा फिलिङ आउँछ कि यो चाहिँ म जस्तै हो भनेर। हामीले चिनेको नहोस् 5 मिनट्स मात्रै हुनुपर्छ बसेको, वी टक लाइक अब हामी काफी टाइमदेखि चिनेको जस्तो हुन्छ। त्यही भएकोले गर्दा मैले चण्डीगढमा मेरो ट्रान्स कम्युनिटीहरूसँग मेरो बातचित भएकोले गर्दा उनीहरूकोमा यही फिल्मको डिरेक्टर अब उनीहरूको त्यही फिल्मको कोही एउटा मेम्बरले एउटा ट्रान्स चाहिएको छ, लाइक हाइट भएको टल अब जस्तो म छु त्यस्तो उनीहरू त्यस्तो टाइपको खोज्नु भएको रहेछ। अन्त मलाई फोन आएर उहाँले भन्नुभयो एउटा फिल्मको सुटिङको लागि तँलाई बोलाएको छ, जानु चाहन्छस् भनेर भन्नुभयो। अन्त मैले यो कुरा कसले नो भन्छ है, नेकी और पुछ भनेको जस्तो हो नि त। अन्त मैले गएँ त्यहाँको लाइक आई डिन्ट नो कि यो फिल्ममा चाहिँ राजकुमार राव एन्ड नर्गिस छ भनेर आई डिन्ट नो एट अल। किनभने फर्स्ट सुट हाम्रो चण्डीगढमा मोहाली भन्ने ठाउँमा एउटा गुरुद्वाराभित्र सुट भएको हो यो। अन्त आई डिन्ट नो। अन्त मलाई त्यहाँ प्रड्युसरले भन्नुभयो भित्रबाट नर्गिस आउँदाखेरि चाहिँ लाइक यु हेभ टु से अल दिस थिङ डायलग मलाई भन्नुभएको थियो। हामी 2 जना थिएँ, मेरो मसँग अझै एकजना एजेड ट्रान्सजेन्डर थियो, उहाँ त लाइक सी इज नो मो। अन्त त्यहाँनिर फर्स्टमा लाइक वेन आई केम टु नो अब नर्गिस हो भन्दाखेरि आई वाज सो मच एक्साइटेड। अब कमसेकम डल्लै फिल्ममा नभए पनि फिल्मको एउटा सानो पार्ट हुनु भनेको पनि लाइक मेरो लागि त एकदम प्राउड मोमेन्ट हो, मलाई त खुसी हो नि त। त्यहाँ भयो, त्यसपछि 3टा सिन थियो, सानो सिन थियो त्यहाँ थियो। त्यसपछि अझै एउटा जग्गा अगाडि एउटा मानकपुर शरीफ भन्ने ठाउँमा थियो।
त्यसपछि लास्ट सिन मैले गरेको स्लम एरियामा थियो, नर्गिससँगै थियो, मेरो 3टै सुट नर्गिससँग थियो। राम्रो थियो, उनीहरूले हामीलाई एकदम, त्यो मुभी पनि सायद ट्रान्सहरूको विषयमै थियो, किनभने त्यसमा मेरो एउटा ट्रान्सकै रोल थियो, एउटा किन्नरकै रोल थियो त्यहाँ, किनभने अरू ट्रान्स कम्युनिटीहरू पनि थियो। अन्त त्यो 5 वेडिङ्स हो मुभीको नाम चाहिँ। अन्त लाइक आई फेल्ट भेरी, कस्तो भन्नु, इमोसनल पनि भएको थिएँ। लाइक हामी जस्तो मान्छेलाई पनि कसैले एउटा चान्स दियो होइन, त्यो भएकोले गर्दा इट वाज मतलब राम्रो, एकदम राम्रो खाले बिहेभियर हुनको। अल वी निड इज लभ, हामीलाई अरू केही चाहिँदैन नि त, अल वी निड इज लभ। अन्त कति मेबी 3-4 डेजको मेरो थियो सिनहरू थियो, सुटहरू थियो। त्यसपछि त्यो 2016मा भयो, 17मा मेबी रिलिज पनि भयो होला। मैले अलिअलि ट्रेलरहरू पनि हेरेकै हो युट्युबमा। त्यति हो फिल्मको त। त्यो एब्सोल्युटली स्टनिङ है त्यो मुभिजमा। अब रियलमा त झन् सी इज स्टनिङ है। सो त्यसमा मेरो नेक्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ, तपाईँ यति राम्ररी हुनुहुन्छ होइन, अब डु पिपल अफन मिस्टेक यु फर अ गर्ल? लाइक केटी हो भने त्यहाँदेखिको त्यो हुन्छ, किनकि अभियसली यु आर सो ब्युटिफुल है। कतिवटा ठाउँमा भएको, अब सबै ठाउँमा भन्नु सक्दिनँ, कति ठाउँमा भएको छ। लाइक टाढो किन जानु, यहीँको कुरा भन्नु। 2020मा म आई केम हियर आफ्टर 13 इयर्स पछि आउँदाखेरि कतिजना मान्छेहरू जोसँग 2007मा बसेको उठेकोहरू, उनीहरूको अगाडि म गएर उभिएर म हो भन्दा पनि उनीहरूले नचिनेको। लाइक कतिजना मान्छेले मलाई भन्छ दे मिस्टेक, मलाई उनीहरूबाट गल्ती हुन्छ, एउटा केटी भनेर उनीहरूले एउटा सोच्छ। तर मलाई मेरो आइडेन्टिटी लुकाउनु मन पर्दैन होइन। इट्स नट नेसेसरी द्याट एउटा केटी नै राम्री हुनुपर्छ भन्ने छैन। इभन अ ट्रान्स क्यान बी भेरी ब्युटिफुल होइन। इभन लाइक अब किनभने हाम्रो एलजिबिटी कम्युनिटी भनेको के हो, अब एलजिबिटी कम्युनिटी भनेको लाइक हाम्रो कस्तो भन्दा त त्यो एउटा मिस्टेक भएको जस्तो हुन्छ नि। अब के थाहा, अब त्यो गडकोबाटै हो कि त अब हाम्रो उयो नि फिलिङै त्यस्तो हो। अब केटीको जिउमा एउटा केटाको फिलिङ हुनु भनेको इट्स नट अ नर्मल थिङ। अन्त त्यो चिजलाई ह्यान्डल गर्नु चाहिँ हामी जस्तो मान्छेकोमा हिम्मतै हुनुपर्छ। अब जस्तो केटाको भित्र केटीको फिलिङ हुनु भनेको इट्स नर्मल कुरा होइन नि त, सबैको लागि एउटा एब नर्मल थिङ हो नि त यो, के होइन। तर त्यो चिजसँग फाइट चाहिँ हामीले गर्नुपर्छ। वी हेभ टु फाइट विथ आवरसेल्फ। आफूसँग फाइट गर्नु भनेको एकदम अर्कै खाले त्यो वार हुन्छ क्या। अरूसँग लडाइँ गर्नु सजिलो हुन्छ, तर आफूसँग, आफूभित्र बसेको मान्छेलाई त्यो चिजसँग फाइट गर्नु इट्स अ भेरी बिग थिङ हो। हिम्मत हुनुपर्छ। त्यही भएर चाहिँ मान्छेले धोका खायो भने पनि म यति नै भन्छु, लाइक आइ एम नट अ गर्ल, आइ एम नट अ प्रपर गर्ल, आइ एम नट अ रियल गर्ल, बट आई एम अ ट्रान्स वुमन एन्ड आई एम भेरी प्राउड टु बी अ ट्रान्स वुमन। अब त्यो पनि दार्जिलिङको फर्स्ट ट्रान्स वुमन भएकोले गर्दाखेरि चाहिँ लाइक म मेरो साथीहरूलाई पनि यही भन्छु, लाइक इफ यु वान्ट टु गो, अब सर्जरी गर्नु छ भने इट्स नट इजी एट अल। तिमीले यु हेभ टु गो थ्रु थिक एन्ड थिन, जानै पर्छ। तिमीले एकदम मेहनत गर्नुपर्छ, यु हेभ टु स्ट्रगल। तिमीलाई थाहा हुँदैन तिमीलाई कति के लाग्छ, कुन टाइममा तिमीलाई कहाँ जानुपर्छ। यु हेभ टु टेक केयर अफ यर बडी, किनभने हामीले मेन्टेन गऱ्यो भने मात्रै हामी यतिको देख्नु थाल्छ। किनभने यो चिज भनेको इट्स नट इजी, इट्स नट एन इजी टास्क। हामीले हाम्रो भित्र, मनभित्र बाँचिरहेको मान्छेलाई हामीले बाहिर निकालेर ल्याउनु भनेको उयो होइन। किनभने अब हामीले देख्छ मान्छेले केटी भन्छ, कतिले केटी भन्छ, अब जस्तो मलाई देख्यो केटी भन्छ। अब कति टम्बोयहरू पनि छ हाम्रो दार्जिलिङमा, आई रेस्पेक्ट देम। अब किनभने वी बिलोङ टु द सेम कम्युनिटी। उनीहरूलाई पनि अब कस्तो केटा जस्तो कि केटा हो कि केटी हो भन्ने त्यो फर्स्ट क्वेसन चाहिँ यो आउँछ नि त, केटा हो कि केटी हो भन्ने क्वेसन फर्स्ट आउँछ नि। त्यो चाहिँ अब त्यसलाई चाहिँ अब इट्स अप टु हामी माथि छ, त्यसलाई हामीले कस्तो प्रकारले लिने हो। एउटा नराम्रो प्रकारले भनेको भनेर सोच्यो भने हामीलाई नराम्रो नै लाग्छ। ऊ चाहिँ कन्फ्युज भएको रहेछ, उसलाई थाहा छैन रहेछ, हामीले उसलाई बुझाउनु पर्छ भनेर सोच्यो भने चाहिँ त्यो हामीलाई राम्रो एउटा पोजिटिभ वेमा हामीले सम्झाउनु सक्छौँ। करेक्ट हो किन? अनि तपाईँलाई कस्तो लाग्छ कि मान्छेहरूले अब दे डोन्ट नो योर स्टोरी है, तपाईँले कति लाइफमा स्ट्रगल गर्नुपर्छ आफ्नो लाइफमा जस्ट टु लभ यर सेल्फ, जस्ट टु फिल लभड होइन। यु हेभ टु गो थ्रु अ लट होइन। बट सो इजिली अब मान्छेहरूले चाहिँ दे युज दिस थक्का एन्ड अल चाहिँ एज अ गाली हुन्छ नि। सो द्याट इज भेरी अफेन्सिभ एन्ड द्याट इज भेरी समथिङ डिस्गस्टिङ भनौँ न। सो हाउ डु यु रियाक्ट टु जस्ट इग्नोर, IGNOR, इग्नोर गर्नुपर्छ। किनभने द सो मस्ट गो अन। कसैले हामीलाई कमेन्ट गर्यो भन्दा पनि त्यहाँदेखि हामी निराश भएर ला यो मान्छेले मलाई यस्तो भन्यो भन्दा चाहिँ त्यो हुँदैन। त्यो गऱ्यो भने हामीले आफूले ब्याक राख्नु सक्छ। किनभने हामीले
इग्नोर गर्यो भने चाहिँ हामीले वी क्यान एक्सप्लोर हैन इग्नोर गर्यो भने वी क्यान एक्सप्लोर नि त अन्त मान्छेले हामीलाई बुझ्छ भन्नेले त राम्रो पनि भन्छ नराम्रो पनि भन्छ तर नराम्रो भन्यो भन्दामा हामी निराश भएर बस्नु भएन नि त हैन हामीले जे छु त्यो त हामी त्यही नै हो नि त मान्छेले हामीलाई छक्का भन्यो भन्दामा लाइक एउटा कमेन्ट गर्छ नि मान्छेले अब अर्कै प्रकारले कमेन्ट गर्दाखेरि हामीले त्यसमा माइन्ड गर्नुपर्ने खासै कुरा केही होइन किनभने मान्छेको सोच हामीले वी क्यानट चेन्ज हामी चेन्ज गर्नु सक्दैन नि त हामी जस्तो भएर जिरहेको छु हामीलाई थाहा छ ह्याप्पीली पनि हामी जिरहेको छु स्याडली पनि हामी जी नै रहेको छु ओके न ओके सो व्हाट आर योर हबीज तपाईको हबीजहरु चाहिँ के हबीज सिंगिङ फर्स्ट डान्सिङ अलिअलि अन्त पेन्टिङ पनि हैन मलाई पेन्सिल आर्टहरु अलिअलि मन पर्छ त्यहाँदेखि मलाई सूट यो सलवार सूट इन्डियन ड्रेस मलाई एकदमै ज्यादा मन पर्छ मलाई एकदमै ज्यादा मन पर्छ मलाई सिम्पल बसेको मन पर्छ मलाई लाइक त्यस्तो डरलाग्दो ब्राइट मेकअप मलाई मन पर्दैन म त्यस्तो मेकअपको शौकिन छुइनँ म त्यति डरलाग्दो आई लभ टु बी सिम्पल अन्त अरु आई लभ ट्राभलिङ अन्त म्युजिक इज अ पार्ट अफ माई लाइफ म्युजिक बिना आई थिंक सो म एकदम सुनाइ हुन्छु होला क्या अधुरा भन्छ नि ओके सो डान्सिङ पेन्टिङ द वी कान्ट सो तर सिंगिङ द obviously we can do it है sure अलिकति दुई लाइन कुनै पनि तपाईको फेभरेट सङको I'll sing a song उसको उदय सताङ मनिला सताङ ज्यूको सङ वाह माय फेभरेट कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊं कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊं छाती खोली देखाऊं कि छाती खोली देखाऊं कि मुटु भित्रै लुकाऊं वाओ Thank you. That was so good. So yeah, with that note, we come to an end of this video. So, म पनि अन्तमा के भन्न चाहन्छु भन्दाखेरि guys, please, life is too short. है कसैलाई हेट गर्नु इट्स एकदमै छोटो हामीले लाइफ छ लिभ एन्ड लेट लिभ है त्यही भन्न चाहन्छु अनि we shouldn't change the perspective towards someone on the basis of their gender or sexuality. अब इफ अ पर्सन इफ मेरै साथी आएर मलाई आइम गे भनेर मलाई अब इफ द्याट पर्सन कम आउट्स टु मी देन त्यो मान्छे त स्टिल त्यही मान्छे नै हो नि त जसलाई मैले मेरो साथी भनेको थिएँ वाइ सुड आई चेन्ज द पर्सपेक्टिभ हैन मैले उसलाई अब जस्ट बिकज अफ हिज सेक्सुअलिटी म he or she is still your friend या इज स्टिल द सेम पर्सन जसलाई मैले माया गर्थेँ एज अ फ्रेन्ड उसको सेक्सुअलिटीले गर्दा त्यो चेन्ज हुनु पनि हुँदैन है सर गाइज द्याट्स अल आई वान्ट टु से फ्रम योर है आज पनि मैले एकदमै राम्रो लेसन मेरो रुबी नानाकोबाट मैले पाएँ है अनि आई होप आई विश यु अल द लक एन्ड सक्सेस इन योर लाइफ Thank you so much. All we need is love. Yeah, that's all we need. All we need is love. That's all for today, guys. I'll be back with another video. Until then, stay safe, stay healthy. Bye-bye. Bye. Thank you, everyone. Please do like, comment, and subscribe. Adarsh ko channel. Please YouTube ma chai like, subscribe, and the comment. Please, God dinos hola. Thank you so much. Thank you so much, everyone.